नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षा जुन चाहिँ ब्याङ्किङ टपिक अन्तर्गत फर्स्ट पेपर हो। यो पढ्ने विभिन्न च्याप्टरहरूमा हामी च्याप्टर वाइज अध्ययन गरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियोमा चाहिँ हामी ब्याङ्किङ टपिक अन्तर्गतको अन्तिम च्याप्टर यानि कि 6औं नम्बरमा रहेको छ। यो चाहिँ हामीले 6वटा च्याप्टरहरूमा चाहिँ ब्याङ्किङ टपिकमा अध्ययन गर्नुपर्ने हुन्छ भनेर मैले सुरुको भिडियोमा नै जानकारी गराइसकेकी थिएँ। र आज हामीले पढ्ने विषय भनेको चाहिँ के रहेको छ भने मनी मार्केट एन्ड क्यापिटल मार्केटसँग रिलेटेड रहनेछ है। त्यसैले अब हामी यस अन्तर्गतको सुरुमा चाहिँ के को बारेमा अध्ययन गर्न गइरहेका छौँ भन्दाखेरि फाइनान्शियल मार्केटको कन्सेप्ट के रहेको छ बुझ्छौँ। त्यसपछि क्रमशः अन्य विषयवस्तुलाई त समेट्ने नै छौँ। त्यसैले अब ढिला नगरी आजको विषयवस्तु सुरु गरौँ। र वित्तीय बजारको अवधारणा के रहेको छ, अब वित्तीय बजार भनेको चाहिँ हामीले कसरी बुझ्ने भन्ने सम्बन्धमा अब जुन चाहिँ समाजमा रहेको रकमहरूलाई है सङ्कलन गरेर चाहिँ अब उचित ठाउँमा पुँजी परिचालन गर्नका लागि सहयोग पुर्याउने संयन्त्र चाहिँ के हो त भन्दाखेरि वित्तीय बजार हो। अब वित्तीय बजार चाहिँ यस्तो प्रकारको बजार हो जसले चाहिँ समाजमा रहेको बचत रकमहरूको जुन सङ्कलन गरी आन्तरिक स्रोतहरूको चाहिँ परिचालन गर्दछ र अर्थतन्त्रको विकासमा एउटा सशक्त माध्यमको रूपमा पनि भूमिका खेल्छ। कसले भन्दा वित्तीय बजारले। त्यसैले अब हामीले छोटो रूपमा चाहिँ वित्तीय बजारलाई कसरी बुझ्न सक्छौँ भन्दाखेरि वित्तीय सम्पत्तिहरूको खरिद बिक्रीमा संलग्न बजारलाई नै वित्तीय बजार यानि कि फाइनान्शियल मार्केट भनेर बुझ्न सक्छौँ है। र अब त्यति गर्दा पनि भएन, हामीलाई अर्को पनि बुझ्नु पर्यो भने चाहिँ हामीले कसरी पनि बुझ्न सक्छौँ यो फाइनान्शियल मार्केटलाई भन्दा वित्तीय बजार भनेको चाहिँ त्यो हो अथवा त्यो बजार हो हैन जहाँहरू चाहिँ के हुन्छ, जहाँ चाहिँ शेयर हैन त्यसपछि भनेको चाहिँ ऋणपत्र र यस्तै प्रकारका जुन हस्तान्तरणीय र बजार योग्य प्रतिभूतिहरू भनेको चाहिँ जुन वित्तीय सम्पत्तिहरूको चाहिँ के हुन्छ त खरिद बिक्री हुने गर्छ वित्तीय बजारमा है। त्यसैले गर्दा अब वित्तीय बजार चाहिँ एउटा वित्तीय संयन्त्र हो जस्तै के हुन्छ भन्दाखेरि चाहिँ यो प्रयोगकर्ता बीचको सम्बन्ध र प्राप्तकर्ता प्रयोगकर्ता बीचको सम्बन्ध चाहिँ कायम गरेर जुन प्रतिभूतिहरूको खरिद बिक्रीमा चाहिँ कोषहरू प्रवाह गराउने र अर्थतन्त्रमा चाहिँ यो लिक्विडिटी प्रदान गर्ने काम पनि गर्छ यो वित्तीय बजारले है। अब यसपछि हामी अर्को पनि हेर्छौँ। अर्को चाहिँ के रहेको छ भने प्रतिभूति बजारको अर्थ यानि कि मिनिङ अफ सेक्युरिटिज मार्केट के रहेको छ त यसको मिनिङलाई हेर्नेछौँ। अब प्रतिभूति बजारको अर्थ चाहिँ के हो त अथवा सेक्युरिटिज मार्केटको मिनिङ चाहिँ के रहेको छ त भन्दा हामीले कसरी बुझ्ने भन्दाखेरि प्रतिभूति खरिद बिक्री गर्न चाहने क्रेता वा विक्रेता बीचमा सम्पर्क कायम गराई प्रतिभूतिहरूको जुन हस्तान्तरण गर्ने कार्यमा चाहिँ सहयोग पुर्याउने एउटा संयन्त्र भनेको चाहिँ मेकानिजमलाई चाहिँ के भनिन्छ, सेक्युरिटिज मार्केट भनिन्छ अथवा प्रतिभूति बजार भनिन्छ हैन। र अर्को शब्दमा चाहिँ हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि यो सेक्युरिटिज मार्केट भनेको चाहिँ विभिन्न सांगठनिक संस्थाहरू र सरकारले चाहिँ जारी गरेको जुन प्रतिभूति अथवा वित्तीय सम्पत्तिहरूको खरिद बिक्री गर्ने हैन यो बजारलाई पनि बुझ्न सक्छौँ है प्रतिभूति बजार भन्नाले चाहिँ हामीले। र अब कुनै पनि देशको विकास गराउनका लागि चाहिँ अब विभिन्न किसिमका विकास निर्माणका कार्यहरू सम्पन्न गर्नुपर्ने हुन्छ हैन। जस्तो कि अब कल कारखाना, उद्योग धन्दा, व्यापारिक केन्द्रहरू आदि भयो। र यसका लागि चाहिँ अब पर्याप्त पुँजीको हामीलाई क्यापिटलको आवश्यकता पर्छ। यसका लागि चाहिँ अब सरकार अथवा एकजनाले मात्रै चाहिँ सम्भव नहुने हुनाले चाहिँ समाजमा छरिएर रहेका ससाना पुँजीहरूलाई चाहिँ हामीले एकीकृत गरेर पुँजी परिचालन गर्नुपर्छ है। अब यसरी समाजमा छरिएर रहेको ससाना पुँजीहरूलाई सङ्कलन गरी जुन चाहिँ उचित ठाउँमा परिचालन गर्न सहयोग पुर्याउने संयन्त्र चाहिँ के हो त भन्दा वास्तवमा भन्दाखेरि प्रतिभूति बजार हो। र यसलाई चाहिँ अर्को के पनि भन्न सकिन्छ, प्रतिभूतिलाई चाहिँ प्रतिभूति बजार नभएर प्रतिभूतिलाई चाहिँ हामीले अर्को शब्दमा अथवा धितोपत्र भनेर पनि बुझ्छौँ है। जुन चाहिँ के हो त भन्दाखेरि समाजमा छरिएर रहेको ससानो पुँजीहरूलाई चाहिँ यदि सङ्कलन गरेर उचित ठाउँमा परिचालन गर्नलाई सहयोग पुर्याउने मेकानिजम चाहिँ यो प्रतिभूति अथवा धितोपत्र बजार हो है। यसको मुख्य उद्देश्य भनेको चाहिँ जुन प्रतिभूतिहरूको उचित मूल्यहरू निर्धारण गर्नु, त्यसपछि सस्तो सुलभ र कम लागतमा चाहिँ सजिलैसँग हस्तान्तरण अथवा विनिमय चाहिँ गर्नु हैन। यसको उदाहरणको लागि चाहिँ जुन सङ्गठित धितोपत्र विनिमय अन्तर्गत नेपाल स्टक एक्सचेन्ज भनेको चाहिँ हामीले
यसलाई चाहिँ नेप्चे भनेर बुझ्छौं है। नेप्चे भनेको चाहिँ यो नेपाल स्टक एक्सचेन्जलाई लिन सक्छौं यसको एक्जाम्पलको रूपमा। यसमा चाहिँ अब सूचीकृत भएका जुन कम्पनीहरूको शेयर कारोबारहरू निश्चित स्थानबाट हुने गर्छ र जुन काठमाडौँको सिंहदरबार मार्ग अगाडि चाहिँ स्थापित छ यो, र यसै संस्थाबाट चाहिँ इजाजत प्राप्त शेयर ब्रोकरहरूकै कार्यपक्षबाट चाहिँ प्रतिभूतिहरूलाई चाहिँ के गरिन्छ, खरिद बिक्री गर्ने गरिन्छ। र यो चाहिँ भयो हाम्रो सुरुमा भनेको चाहिँ हामीले फाइनेन्शियल मार्केटको कन्सेप्टलाई पढ्यौं। त्यसपछि प्रतिभूति बजार यानी कि सिक्युरिटीज मार्केटको बारेमा केही मात्रामा बुझिसकेका छौं यसको सम्बन्धमा है। अब यसपछि चाहिँ हामी प्रतिभूति बजारका प्रकारहरू यानी कि टाइप्स अफ सिक्युरिटीज मार्केट, यसलाई चाहिँ 5 भागमा हामी विभाजन गरेर पढ्ने छौं यो सिक्युरिटीज मार्केटलाई चाहिँ। अब प्रतिभूति बजारलाई चाहिँ विभिन्न किसिमहरूबाट चाहिँ वर्गीकरण गरिएको पाइन्छ। अब मुद्रा बजार अन्तर्गत जुन प्रतिभूतिको समयावधि 1 वर्ष अथवा 1 वर्षभन्दा कम हुन्छ है, त्यस्ता प्रतिभूतिहरूको जुन खरिद बिक्री हुन्छ भने चाहिँ पुँजी बजारमा 1 वर्षभन्दा बढी समयावधि भएका जुन शेयर बोन्डहरू चाहिँ प्रतिभूतिको कारोबार हुन्छ यसमा चाहिँ। अब मुख्य गरी चाहिँ हामी यहाँ यसलाई 5 भागमा बाँडेर पढ्ने छौं। पहिलोमा चाहिँ हामी प्राथमिक बजार है, यानी कि द प्राइमेरी मार्केट। पहिलो नम्बरमा प्राथमिक बजार। अब दोस्रो नम्बरमा हामी दोस्रो बजारकै सम्बन्धमा हेर्छौं। दोस्रो बजार भयो सेकेन्डरी मार्केट। तेस्रोमा भनेको चाहिँ म मुद्रा बजार भनेको मनी मार्केट। हाम्रो टाइटलले के छ त भन्दाखेरि मुद्रा बजार अथवा पुँजी बजार छ, तर यस अन्तर्गत पनि हामी अन्य कुरालाई पनि समेट्ने छौं। अब 4 नम्बरमा भनेको चाहिँ पुँजी बजार भनेको क्यापिटल मार्केट। क्यापिटल मार्केट भयो है। 5 मा भनेको चाहिँ जुन दलाल र थोक बजार भनेको चाहिँ ब्रोकर एन्ड डीलर मार्केट। हामी यसरी 5 भागमा चाहिँ अब यो प्रतिभूति बजारको मुख्य गरी यो सिक्युरिटीज मार्केटको चाहिँ वर्गीकरण गरेर अध्ययन गर्नेछौं है। अब सुरुमा चाहिँ हामी नम्बर 1 को जुन चाहिँ प्राइमरी मार्केटको बारेमा पढ्छौं है। यो प्राथमिक बजार भनेको चाहिँ कस्तो प्रकारको बजार हो भनेर। अब हामीले प्राथमिक बजारलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि जुन संगठित संस्थाले आफूलाई आवश्यक पर्ने दीर्घकालीन पुँजीहरू है प्राप्त गर्न विवरण पत्र अथवा आह्वान पत्रहरू प्रकाशित गरी विभिन्न सञ्चार माध्यमबाट चाहिँ सर्वसाधारण लगानीकर्ताहरूलाई जानकारी दिएर प्रतिभूतिहरूको चाहिँ खरिद बिक्री गर्ने गर्दछ भने त्यस्तो बजारलाई चाहिँ के भनिन्छ त भन्दाखेरि प्राइमरी मार्केट भनिन्छ। र यो चाहिँ हामीले अर्को शब्दमा कसरी पनि बुझ्न सक्छौं भन्दा जुन कम्पनीको वित्तीय आवश्यकताहरू पूरा गर्नको लागि है प्रथम पटक जारी गरिएका प्रतिभूतिहरूको खरिद बिक्री हुने बजारलाई नै प्राथमिक बजार भनिन्छ है। यस बजारमा चाहिँ अब प्रतिभूतिहरूको निष्कासन अथवा खरिद बिक्री 3 तरिकाबाट हुन्छ। अब पहिलो तरिका चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन कम्पनीले निष्कासन गरेका प्रतिभूतिहरू मध्ये पूर्ण वा आंशिक रूपमा चाहिँ जुन आर्थिक अंशहरू सीमित व्यक्तिलाई मात्रै बिक्री गरिन्छ है। यस्तो प्रकारको निष्कासन गर्ने कार्यलाई चाहिँ निजी हस्तान्तरण यानी कि प्राइभेट प्लेसमेन्ट भनिन्छ। यसमा चाहिँ सर्वसाधारणलाई बिक्री गरिँदैन। त्यसैले पहिलो नम्बरमा चाहिँ हामीले कसरी बुझ्न सक्छौं भन्दा यो सर्वसाधारणलाई चाहिँ बिक्री गरिँदैन है। प्रतिभूतिहरू मध्ये चाहिँ जुन पूर्ण अथवा आर्थिक अंशहरू चाहिँ के गरिन्छ सीमित व्यक्तिहरूलाई मात्रै बिक्री गरिन्छ है। अब दोस्रो अर्को विधि भनेको चाहिँ कस्तो तरिकाबाट चाहिँ खरिद बिक्रीहरू गर्ने गरिएको छ त भन्दा प्रतिभूतिहरूको खरिद बिक्री अब सर्वसाधारण है सर्वसाधारण लगानीकर्ता समक्ष गरिन्छ।
दोस्रो तरिका भनेको चाहिँ प्रतिभूतिहरूको जुन खरिद बिक्रीहरू चाहिँ सर्वसाधारण लगानीकर्ताहरू समक्ष चाहिँ गरिन्छ भने यस्तो प्रकारको निष्कासन गर्ने कार्यलाई चाहिँ के पनि भनिन्छ? सार्वजनिक निष्कासन भनेको चाहिँ पब्लिक इस्यु पनि भनिन्छ है। अब तेस्रो तरिका भनेको चाहिँ जुन प्रतिभूतिहरू बिक्री पुराना अंशियारहरूलाई मात्रै गरिन्छ। अब यहाँ चाहिँ के हुन्छ, सुरुमा चाहिँ सर्वसाधारणलाई बिक्री नै गरिँदैन थियो हैन, अर्कोमा भनेको चाहिँ अब सर्वसाधारणहरूलाई मात्रै लगानीकर्ताहरूले चाहिँ बिक्री गरिन्थ्यो भने अब तेस्रोमा चाहिँ जुन यो प्रतिभूतिहरू बिक्री गर्दाखेरि पुराना अंशियारहरूलाई यसमा चाहिँ के हुन्छ, पुरानो अंशियारहरूले मात्रै बिक्री गरिन्छ, पुराना शेयरहरू खरिदका अनुपातमा चाहिँ खरिद गर्ने गरिन्छ हैन, निष्कासन गर्ने गरिन्छ। यस्तो चाहिँ अब के गरिन्छ त भन्दा यसलाई चाहिँ के भनिन्छ, जुन चाहिँ हक प्रति निष्कासन भनेको चाहिँ राइट इस्यु भनेर पनि भनिन्छ है। यो चाहिँ के भयो, प्राथमिक बजारमा चाहिँ प्रतिभूतिहरूको निष्कासन अथवा खरिद बिक्री गर्ने तरिकाहरू भयो, कसरी गर्ने भन्ने सम्बन्धमा। अब दोस्रो नम्बरमा हामी हेर्छौं दोस्रो बजार यानी कि सेकेन्डरी मार्केटको सम्बन्धमा। सेकेन्डरी मार्केट, अब यो सेकेन्डरी मार्केट चाहिँ कस्तो प्रकारको मार्केट हो भनेर बुझौं सुरुमा। अब प्राथमिक बजारमा जुन प्राइमरी मार्केटमा बिक्री भएका प्रतिभूतिहरू खरिद गरेर है, खरिद गरेका जुन लगानीहरूले चाहिँ पुनः बिक्री गर्ने बजार अथवा खरिद गर्न नपाएका लगानीकर्ताहरूले चाहिँ प्रतिभूति खरिद गर्ने बजार चाहिँ के हो त भन्दाखेरि सेकेन्डरी मार्केट हो, जुनमा चाहिँ प्राइमरी मार्केटमा के भएका बिक्री भएका प्रतिभूतिहरू खरिद गरेका लगानीकर्ताहरूले फेरि पनि बिक्री गर्ने बजार है, अथवा खरिद गर्ने बजार भनौं न, बिक्री गर्ने बजार जुन चाहिँ प्राइमरी मार्केटमा खरिद गरेका लगानीकर्ताहरूले फेरि पनि खरिद गर्छ, फेरि पनि बिक्री गर्ने हैन। त्यसपछि अब खरिद गर्नै नपाएका जुन लगानीकर्ताहरू छन्, प्राइमरी मार्केटमा खरिद गर्न नपाएका लगानीकर्ताहरूले चाहिँ यो सेकेन्डरी मार्केटमा आएर खरिद गर्ने बजार चाहिँ के हो त भन्दाखेरि सेकेन्डरी मार्केट हो। अब जुन व्यावसायिक कम्पनीहरूले एक पटक जारी गरिसकेका प्रतिभूतिहरूको खरिद बिक्री हुने बजार चाहिँ के हो त भन्दाखेरि सेकेन्डरी मार्केट हो। र यस बजारमा चाहिँ अब प्रतिभूतिहरूका जुन खरिद बिक्री संगठित धितोपत्र विनिमयबाट चाहिँ लाइसेन्सहरू प्राप्त दलाल भनेको चाहिँ यसलाई हामी ब्रोकर भनेर बुझ्छौं है, ब्रोकरहरू मार्फत गरिन्छ। अब यस बजारको प्रमुख कार्य भनेको नै के हो त भन्दाखेरि प्रतिभूतिहरूमा चाहिँ तरलता प्रदान गर्नु हो। र यस बजारमा चाहिँ खरिद बिक्री हुने जुन उपकरणहरूको मूल्य तिनीहरूको माग र आपूर्तिले निर्धारण गर्ने गर्छ। र मागमा वृद्धि भएमा वित्तीय उपकरणहरूको मूल्य बढ्छ भने मागमा कमी आएमा जुन मूल्यमा पनि कमी आउँछ। यो चाहिँ सेकेन्डरी मार्केटमा भयो। अब जुन यो सेकेन्डरी मार्केट दोस्रो बजार अथवा स्टक मार्केटलाई चाहिँ मुख्य रूपमा हामी दुई भागमा विभाजन गरेर अध्ययन गर्छौं है। पहिलो भागमा चाहिँ हामी संगठित धितोपत्र विनिमय यानी कि अर्गेनाइज स्टक एक्सचेन्ज रहेको छ। पहिलो भागमा चाहिँ अर्गेनाइज स्टक एक्सचेन्ज रहेको छ यानी कि संगठित धितोपत्र विनिमय। अब प्रतिभूतिहरू खरिद बिक्रीमा सरलता, व्यापारिक क्रियाकलापहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ संस्थागत आधारहरू उपलब्ध गराउन अनि कानुन बमोजिम स्थापना गरेको एउटा स्वैच्छिक कृत्रिम व्यक्ति सरहको संगठन अथवा संस्था चाहिँ के हो त भन्दाखेरि संगठित विनिमय धितोपत्र बजार हो है। र धितोपत्र बजार चाहिँ एक प्रकारको औपचारिक संगठन पनि हो, जहाँ चाहिँ नियम अनुसार दर्ता अथवा सूचीकरण भएका प्रतिभूतिहरू चाहिँ संगठनका सदस्यहरू जुन ब्रोकरहरू मार्फत चाहिँ खरिद बिक्रीहरू हुन्छन् यहाँ चाहिँ है। अब अर्को दोस्रोमा भनेको चाहिँ हामी ओटीसी बजार, ओभर द काउन्टर मार्केट है, यसको बारेमा बुझ्ने छौं। ओटीसी बजार अथवा ओभर द काउन्टर मार्केट है।
अब प्रतिभूतिहरू खरिद बिक्रीमा संलग्न जुन ब्रोकरहरू भयो, डिलर्सहरू र बजार निर्माता भनेको मार्केट मेकर्सद्वारा चाहिँ सञ्चालित अनौपचारिक असङ्गठित बजारलाई चाहिँ के भनिन्छ त? ओटिसी मार्केट भनिन्छ है। र एउटा साङ्गठनिक जुन विनिमय क्षेत्रभन्दा बाहिर हुने अथवा धितोपत्र बजारमा चाहिँ सूचीकरण अथवा दर्ता नगरिएको धितोपत्र कारोबारको बजार नै के हो त भन्दाखेरि ओभर द काउन्टर मार्केट, यानि कि ओटिसी बजार हो, जुन चाहिँ दर्ता नगरिएको हैन। यस बजारमा चाहिँ अब सहभागी सदस्यले एउटा समूहहरू निर्माण गरेका हुन्छ। यसलाई चाहिँ नेसनल एसोसिएसन अफ सेक्युरिटिज डिलर्स भनेको चाहिँ यो NASD भनेर भनिन्छ है। यो चाहिँ के हो त भन्दाखेरि नेसनल एसोसिएसन अफ सेक्युरिटिज डिलर, यसको फुल फर्म चाहिँ भनिन्छ। अब यस बजारको कुनै पनि निश्चित ठाउँ र स्थानहरू हुँदैन। अब टेलिफोन, कम्प्युटर, फ्याक्सका आधारमा चाहिँ धितोपत्र बजारका जुन यो ब्रोकरहरू मार्फत चाहिँ गरिने कुराकानी अथवा साझेदारीहरूबाट चाहिँ यो ओटिसी बजार चाहिँ सञ्चालन भएको हुन्छ अथवा चलेको हुन्छ। त्यसैले अब यसलाई चाहिँ समझदारी बजार जुन चाहिँ नेगोसिएटेड मार्केट पनि भनेर भन्ने गरिन्छ है। र हामीले यहाँ ओटिसी मार्केटको बारेमा पढिसक्यौं है। अब चाहिँ हामीले प्राइमरी मार्केट अनि सेकेन्डरी मार्केट पनि पढिसकेका छौं। अब क्रममा चाहिँ हामी डिफरेन्स बिट्विन प्राइमरी एन्ड सेकेन्डरी मार्केटको सम्बन्धमा हेर्छौं। यिनीहरूको बीचमा चाहिँ फरक के रहेको छ प्राथमिक बजार र दोस्रो बजार बीचमा है। अब हामी यहाँ चाहिँ प्राथमिक बजार यानि कि प्राइमरी मार्केट को हेर्छौं। त्यसपछि चाहिँ सेकेन्डरी मार्केट, यिनीहरूलाई वान बाइ वान गरेर चाहिँ के कुरामा चाहिँ फरक रहेको छ भन्ने सम्बन्धमा हेर्नेछौं। यतापट्टि प्राइमरी मार्केट लेखौं, त्यसपछि यहाँ सेकेन्डरी मार्केट। अब यिनीहरूको बीचमा चाहिँ के फरक छ भनेर अब नम्बर 1 मा है, 1 मा चाहिँ हामीले डिफरेन्सहरु लेख्दाखेरि प्राय के हुन्छ त, जुनै डिफरेन्सको पनि डेफिनेसनहरु हुन्छ हैन। अब यसमा चाहिँ प्राथमिक बजार भनेको हामीले त पढि त सक्यौं। अब यसलाई चाहिँ कसरी फरक छुट्याउने अथवा यिनीहरूलाई कसरी लेख्ने भन्ने सम्बन्धमा हामीले प्राथमिक बजारकै डेफिनेसन गर्नु है। अब यो भनेको चाहिँ नयाँ अर्थात प्रथम पटक जुन जारी इस्युड गरिएका प्रतिभूतिहरूको खरिद बिक्री हुने बजार चाहिँ के हो त भन्दा यो प्राइमरी मार्केट हो। त्यसैले गर्दा यहाँ चाहिँ प्रथम पटक जारी भएका प्रतिभूतिको खरिद बिक्री है। यो प्राइमरी मार्केटमा चाहिँ प्रथम पटक जारी भएका जुन प्रतिभूतिहरूको खरिद बिक्री हुन्छ भने त्यो मार्केट चाहिँ के हो त, प्राइमरी मार्केट हो। अब सेकेन्डरी मार्केटमा चाहिँ एक पटक जारी गरिसकेका भनेको यो प्राइमरी मार्केटमा चाहिँ खरिद बिक्री भइसकेका प्रतिभूतिहरूको खरिद बिक्री हुने बजार सेकेन्डरी मार्केट हो। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि एक पटक जारी भइसकेका। अब सेकेन्डरी मार्केटमा चाहिँ हामीले एक पटक जारी भइसकेका प्रतिभूतिहरूको खरिद बिक्री हुने बजार चाहिँ यो दोस्रो मार्केट अथवा सेकेन्डरी मार्केट हो है। म चाहिँ अलिकति सर्टकटमा लेखिरहेको छु, तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस् है। त्यस्तो भयो भने चाहिँ अलिकति बुझ्न पढ्नलाई पनि सजिलो हुन्छ। अब दोस्रो नम्बरमा अर्को यसको फरकहरु के रहेको छ भन्ने सम्बन्धमा चाहिँ यो प्राथमिक बजारमा चाहिँ बचतकर्ता र लगानीकर्ताबाट चाहिँ सिधै निष्कासनकर्ता अथवा कम्पनीमा चाहिँ कोष हस्तान्तरण हुने भएको हुन्छ है। यसलाई चाहिँ अब बचतकर्ता वा लगानीकर्ताबाट है सिधै के हुन्छ भन्दाखेरि निष्कासनकर्ता अथवा कम्पनी कोषमा चाहिँ हस्तान्तरण भएको हुन्छ है। त्यसपछि यता सेकेन्डरी मार्केटमा चाहिँ यस बजारमा जुन सेकेन्डरी बजारमा चाहिँ बचतकर्ताबाट
कोषको हस्तान्तरण निष्कासनकर्तामा नभएर विक्रेतामा चाहिँ हस्तान्तरण भएको हुन्छ। यसमा चाहिँ के हुन्छ त, विक्रेतामा कोषको हस्तान्तरण भएको हुन्छ है। विक्रेतामा हस्तान्तरण मात्रै लेखेँ मैले। ओके, विक्रेतामा हस्तान्तरण हुन्छ। यो प्राइमरीमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि जुन बचतकर्ता अथवा लगानीकर्ताहरूले चाहिँ सिधै निष्कासनकर्ता अथवा कम्पनीमा चाहिँ कोषहरू हस्तान्तरण गर्थ्यो भने यो सेकेन्डरी मार्केटमा चाहिँ सिधै के गर्थ्यो त, बचतकर्ता कोषको हस्तान्तरण चाहिँ निष्कासनकर्तामा नभएर विक्रेतामा चाहिँ हस्तान्तरण हुन्छ है। अब तेस्रो जुन प्राइमरी मार्केटको प्रमुख कार्य अथवा उद्देश्य भनेको चाहिँ निष्कासनकर्ताले प्रतिभूति निष्कासन गर्ने कार्यमा सहयोग गर्नु र बिक्री गर्ने कार्यको जिम्मा लिनु हो र यस बजारमा चाहिँ प्रतिभूतिहरूको खरिद बिक्रीको कारोबार हुन्छ। अब यसलाई चाहिँ कसरी हामीले लेख्ने भन्दाखेरि यो चाहिँ रहेको छ, निष्कासनकर्तालाई प्रतिभूति निष्कासनमा सहयोग गर्नु प्राइमरी मार्केटको चाहिँ उद्देश्य अथवा कार्य हो। अब सेकेन्डरी मार्केटको यसको प्रमुख कार्य अथवा उद्देश्य भनेको चाहिँ प्रतिभूतिहरूमा जुन तरलता प्रदान गर्नु हो है। प्रतिभूतिहरूमा तरलता प्रदान गर्नु हो है। र यस सेकेन्डरी मार्केटमा चाहिँ जुन प्रतिभूतिहरूको खरिद बिक्रीको कारोबार बढी मात्रामा भएको हुन्छ। अब चौथो नम्बरमा यो प्राइमरी मार्केटमा चाहिँ जुन प्रतिभूतिहरूको खरिद बिक्रीमा लगानी ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। लगानीमा चाहिँ ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ लगानीमा है, लगानी ब्याङ्कले। त्यसपछि यता सेकेन्डरी मार्केटमा यस बजारमा चाहिँ जुन प्रतिभूतिहरूको खरिद बिक्रीमा चाहिँ भनेको चाहिँ यो ब्रोकरहरूले, ब्रोकर अथवा फर्महरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ यसमा चाहिँ है। अब पाँचौँमा वित्तीय व्यवस्थापकलाई चाहिँ यस बजारको कम महत्त्व रहेको हुन्छ। केलाई भन्दा वित्तीय व्यवस्थापकलाई कम महत्त्व हुन्छ प्राइमरी मार्केटको र सेकेन्डरी मार्केटमा। यसमा चाहिँ यो वित्तीय व्यवस्थापकलाई चाहिँ सेकेन्डरी मार्केटको के हुन्छ, त्यसको ठीक अपोजिट बढी महत्त्व रहेको हुन्छ। छैटौं नम्बरमा यो प्राइमरी मार्केटबाट प्रतिभूतिहरू खरिद गर्दाखेरि कम जोखिम हुन्छ, जोखिम कम हुन्छ है। त्यसपछि सेकेन्डरी मार्केटमा चाहिँ के हुन्छ, यसको तुलनामा प्रतिभूतिहरू खरिद गर्दाखेरि ठीक अपोजिट भनेको चाहिँ जोखिमहरू बढी जोखिम हुन्छ हैन, बढी मात्रामा हुन्छ। प्राइमरी मार्केटमा कम हुने भएपछि अब सेकेन्डरी मार्केटमा बढी हुने भयो। हामीले चाहिँ यहाँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको डिफरेन्सहरू हेरिसक्यौँ है। के रहेको छ पुनः एकपटक दोहोऱ्यौँ। प्रथममा भनेको चाहिँ प्राइमरी मार्केटमा नयाँ अथवा प्रथम पटक चाहिँ जारी भएका जुन प्रतिभूतिहरूको खरिद बिक्री हुने बजार चाहिँ प्राइमरी मार्केट हो। त्यसैगरी सेकेन्डरी मार्केटमा चाहिँ एकपटक जारी भइसकेका प्रतिभूतिहरूको खरिद बिक्री हुने मार्केट चाहिँ सेकेन्डरी मार्केट हो। अनि दोस्रो नम्बरमा भनेको चाहिँ बचतकर्ता वा लगानीकर्ताहरूबाट सिधै यो निष्कासन कर्ता अथवा कम्पनीमा चाहिँ कोषहरू हस्तान्तरण हुन्छ प्राइमरी मार्केटमा भने। सेकेन्डरी मार्केटमा चाहिँ अब जुन चाहिँ यसरी सिधै निष्कासनकर्ता अथवा कम्पनीमा चाहिँ कोषहरू हस्तान्तरण नभएर सिधै कहाँ हुन्छ त भन्दाखेरि विक्रेतामा चाहिँ हस्तान्तरण हुन्छ। तेस्रोमा भनेको चाहिँ निष्कासनकर्तालाई चाहिँ प्रतिभूति निष्कासनमा सहयोग गर्नु चाहिँ यो प्राइमरी मार्केटको काम अथवा उद्देश्य हो भने अब सेकेन्डरी मार्केटको चाहिँ के हो त भन्दा प्रतिभूतिहरूमा चाहिँ तरलता प्रदान गर्नु हो है। त्यसपछि चौथोमा छ ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ प्राइमरी मार्केटमा लगानीको रूपमा। त्यसपछि सेकेन्डरी मार्केटमा चाहिँ यो ब्रोकरहरू र फर्महरूले चाहिँ मुख्य भूमिका खेलेको हुन्छ है। त्यसपछि पाँचमा भनेको चाहिँ वित्तीय व्यवस्थापकहरूलाई कम महत्त्व
हुन्छ। यो प्राइमरी मार्केटको भने सेकेन्डरी मार्केटको चाहिँ वित्तीय व्यवस्थापकहरूलाई चाहिँ बढी महत्त्व हुन्छ प्राइमरी मार्केटको तुलनामा। छैटौँमा भनेको चाहिँ जोखिमहरू कम हुन्छ यो प्राइमरी मार्केटबाट चाहिँ यदि प्रतिभूतिहरू खरिद गर्दाखेरि भने सेकेन्डरी मार्केटमा चाहिँ प्रतिभूतिहरूको खरिद गर्दाखेरि पर्चेज गर्दाखेरि चाहिँ के हुन्छ जोखिमहरू बढी मात्रामा हुन्छ। यो चाहिँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केट बीचको डिफ्रेन्सहरू भयो। अब यसपछि अर्को एउटा पनि डिफ्रेन्स नै हेरौँ हामी, जुन चाहिँ सङ्गठित धितोपत्र र हामीले ओटिसी बजार पढिसकेका छौँ। यस बीचमा पनि फरकहरू के रहेको छ र अब चाहिँ हामी यहाँ सङ्गठित धितोपत्र बजार जुन चाहिँ अर्गनाइज स्टक एक्सचेन्ज मार्केट हामीले अगाडि पढिसकेका छौँ र ओटिसी बजार जुन चाहिँ ओभर द काउन्टर मार्केटको बारेमा नै पढिसकेका छौँ। अब यिनीहरू जुन दुई बजारको बिचमा चाहिँ के फरक रहेको छ हामी हेरौँ है। यो पनि अब 1 नम्बरमा चाहिँ सङ्गठित धितोपत्र बजारको यो कस्तो प्रकारको बजार हो भनेर हामीले थाहा त छ। यो चाहिँ सङ्गठित धितोपत्र बजार भनेको चाहिँ विनिमय ऐन अनुसार चाहिँ स्थापित गरिएको एउटा औपचारिक बजार हो है। औपचारिक बजार हो भने अब ओटिसी बजार यो चाहिँ के हो त अनौपचारिक बजार हो। अनौपचारिक बजार हो हैन। अनि अब नम्बर 2 मा भनेको चाहिँ यो सङ्गठित धितोपत्र बजारमा चाहिँ प्रतिभूतिहरूको खरिद बिक्रीको मूल्य निर्धारण गर्नका लागि चाहिँ माग र आपूर्तिको आधारमा चाहिँ बोल कबलद्वारा गरिएको हुँदा यस्तो बजारलाई चाहिँ लिलाम बजार पनि भनिन्छ है। यसलाई चाहिँ अर्को के भनिन्छ त लिलाम बजार पनि भनिन्छ यसलाई चाहिँ। अनि ओटिसी बजारलाई चाहिँ अब यस बजारमा जुन ओटिसी बजारमा है प्रतिभूतिहरूको खरिद बिक्रीको मूल्य चाहिँ आपसी समझदारीको आधारमा गरिने हुँदा यस्तो बजारलाई चाहिँ समझदारी बजार भनिन्छ। समझदारी बजार भनिन्छ यसलाई चाहिँ। अनि अब 3 नम्बरमा सङ्गठित धितोपत्र बजारमा चाहिँ सूचीकरण गरिएका प्रतिभूतिहरूको खरिद बिक्रीको मात्र यहाँ चाहिँ खरिद बिक्री हुन्छ। यहाँ चाहिँ के हुन्छ त सूचीकरण गरिएका प्रतिभूतिहरूको खरिद बिक्री गरिन्छ केमा भन्दाखेरि सङ्गठित धितोपत्र बजारमा है। अनि यहाँ चाहिँ जुन सङ्गठित धितोपत्र बजारमा सूचीकरण अथवा दर्ता नगरिएका धितो प्रतिभूतिहरूको चाहिँ खरिद बिक्री गरिएको हुन्छ। यहाँ चाहिँ विशेष गरी दर्ता नगरिएका जुन प्रतिभूतिहरूको खरिद बिक्री गरिन्छ ओटिसी बजारमा है। अब चौथो नम्बरमा चाहिँ अब सङ्गठित धितोपत्र बजारमा चाहिँ जुन प्रतिभूतिहरूकै आधारमा चाहिँ खरिद बिक्रीहरू गरिने एउटा व्यापार कक्ष हुने हुँदा प्रत्येक प्रतिभूतिहरूको चाहिँ कारोबार त्यही व्यापार कक्षमा सङ्गठनका सदस्यहरू मार्फत खरिद बिक्री गरिन्छ। यसमा चाहिँ व्यापार कक्षमा गरिन्छ। र अब ओटिसी बजारमा चाहिँ यो चाहिँ अब बजारको कुनै निश्चित ठाउँ व्यापार कक्ष स्थान नहुने हुँदाले यसमा चाहिँ के हुन्छ प्रतिभूतिहरूको खरिद बिक्रीहरू अब टेलिफोन कम्प्युटर फ्याक्सको माध्यमबाट चाहिँ प्रतिभूतिहरूको खरिद बिक्रीमा संलग्न ब्रोकरहरू डिलरहरू अथवा बजार निर्माताहरूद्वारा चाहिँ गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि व्यापार कक्ष हुँदैन। त्यसैले गर्दा फोन है त्यसपछि फ्याक्स आदि इत्यादि जुन सञ्चार माध्यमहरूबाट चाहिँ प्रतिभूतिहरूको खरिद बिक्री हुने गर्छ है। यसमा चाहिँ के हुन्छ त व्यापार कक्ष हुँदैन। यो बजारको चाहिँ निश्चित ठाउँ व्यापार कक्ष स्थानहरू नभएको भएकोले गर्दा चाहिँ टेलिफोन भयो फ्याक्स भयो कम्प्युटर आदिको माध्यमबाट चाहिँ प्रतिभूतिहरूको
खरिद बिक्री गर्ने गरिन्छ। अब अर्को भनेको चाहिँ जुन यो संगठित धितोपत्र बजारमा चाहिँ प्रतिभूतिहरूको खरिद बिक्री गर्ने समयहरू पूर्व निर्धारित हुने गर्छ हैन। उक्त निर्धारित समयहरूभन्दा अगाडि अथवा पछाडि चाहिँ खरिद बिक्री गरिँदैन। यहाँ निश्चित समय हुन्छ, एउटा निश्चित समय हुन्छ। अब यता जुन ओटीसी बजारमा चाहिँ के हुन्छ त भन्दा प्रतिभूतिहरूको खरिद बिक्री गरिने समयहरू पूर्व निर्धारित तोकिएको हुँदैन। त्यसकारणले गर्दा जुनसुकै समयमा पनि प्रतिभूतिहरूको खरिद बिक्री हुने गर्छ। यहाँ चाहिँ एउटा निश्चित समय हुँदैन अथवा जुनसुकै समयमा पनि गर्न सकिन्छ प्रतिभूतिहरूको खरिद बिक्री है। र अब यसैगरी जुन संगठित धितोपत्र बजारमा प्रतिभूतिहरूको खरिद बिक्री बापत लाग्ने कमिसन अथवा अन्य कारोबार बापत चाहिँ लाग्ने लागतहरू चाहिँ नियम अनुसार पूर्व निर्धारित गरिएको हुन्छ भने अब यो ओटीसी बजारमा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिभूतिहरूको खरिद बिक्री बापतको लाग्ने कमिसनहरू लागतहरू चाहिँ निश्चित गरिएको हुँदैन। र यस्तो कमिसनहरू चाहिँ जुन के हुन्छ त भन्दाखेरि आपसी समझदारीमा निर्धारण गरिने हुन्छ, किनकि यो समझदारी बजार पनि ओटीसी बजार भनेको है। र हामीले चाहिँ यहाँ जुन संगठित धितोपत्र बजारको र ओटीसी बजारको बारेमा यी 5 वटा जुन चाहिँ डिफरेन्सहरू रहेको छ है। अब पुनः एकपटक दोहोऱ्याउँ, संगठित धितोपत्र बजार भनेको औपचारिक बजार हो, ओटीसी भनेको अनौपचारिक भयो हैन। यसलाई यो संगठित धितोपत्र बजारलाई चाहिँ लिलाम बजार भनेर पनि चिनिन्छ। अनि यो ओटीसी बजार भनेको समझदारी बजार हो। अनि जुन चाहिँ सूचीकरण गरिएका प्रतिभूतिहरूको आधारमा चाहिँ खरिद बिक्री गर्ने गरिन्छ संगठित धितोपत्र बजारमा भने यसमा चाहिँ दर्ता नगरेका प्रतिभूतिहरूको चाहिँ खरिद बिक्री गर्ने गरिन्छ ओटीसी बजारमा। अनि यो संगठित धितोपत्र बजारमा चाहिँ व्यापार कक्ष हुन्छ। त्यसपछि ओटीसीमा चाहिँ के हुन्छ, यसको स्थानहरू व्यापार कक्षहरू निश्चित नहुने भएकोले फोन त्यसपछि कम्प्युटर फ्याक्स आदिबाट चाहिँ प्रतिभूतिहरूको खरिद बिक्री गर्ने गरिन्छ। अब यसको चाहिँ पूर्व निर्धारित अथवा निश्चित समय हुन्छ संगठित धितोपत्र बजारको भने यो ओटीसी बजारको चाहिँ जुनसुकै समयमा पनि प्रतिभूतिहरूको खरिद बिक्री गर्ने कार्य चाहिँ गर्न सकिन्छ। यो चाहिँ फरक पर्यो। अब पल्ल हामी 3 नम्बरमा हेर्छौँ, हामीले दुईवटा जुन चाहिँ हामी प्रतिभूति बजारका प्रकारहरू हेरिरहेका छौँ है त। प्राथमिक बजार हामीले प्राइमरी मार्केट अन्तर्गतका अन्य कुराहरूलाई पनि समेटिसकेका छौँ। दोस्रो बजारको बारेमा नि पढिसकेका छौँ। यसभित्रको चाहिँ हामीले संगठित धितोपत्र बजार हैन ओटीसी बजारहरूलाई पनि हेरिसकेका छौँ। अब चाहिँ हामी हेर्छौँ जुन मनी मार्केट यानि कि मुद्रा बजार हाम्रो 3 नम्बरमा रहेको छ है। मनी मार्केट। अब यो मुद्रा बजार भनेको चाहिँ के हो त? अब मनी मार्केट अथवा मुद्रा बजार भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि जुन व्यवसायलाई आवश्यक पर्ने कार्यशील पुँजी अथवा 1 वर्षभन्दा कम समय अवधिको लागि चाहिँ ऋणहरू उपलब्ध गर्ने वित्तीय बजार चाहिँ के हो त? मुद्रा बजार हो। यसमा चाहिँ के हुन्छ, 1 वर्षभन्दा कम समय अवधिको लागि चाहिँ के हुन्छ, ऋणहरू उपलब्ध हुन्छ हैन। 1 वर्षभन्दा कम समय अवधिको लागि ऋणहरू उपलब्ध गर्ने वित्तीय बजार चाहिँ के हो त भन्दाखेरि मुद्रा बजार हो, यानी कि मनी मार्केट हो। र हामीले 1 वर्षभन्दा कम अवधिका लागि ऋणहरू चाहिँ प्राप्त गर्छौं हैन। 1 वर्षभन्दा चाहिँ कम परिपक्व अवधि भएका जुन प्रतिभूतिहरूको खरिद बिक्री गरिने बजार चाहिँ के हो त भन्दाखेरि मनी मार्केट हो। यस बजारमा चाहिँ अब क्रय विक्रय हुने जुन प्रतिभूतिहरूमा देशको सरकार अथवा केन्द्रीय बैंकले निष्कासन गर्ने ट्रेजरी बिल अनि आयात निर्यात व्यापारमा चाहिँ वाणिज्य बैंक कमर्सियल बैंकहरूले प्रदान गर्ने जमानत बैंक ग्यारेन्टी व्यावसायिक संगठनले निष्कासन गर्ने वाणिज्य पत्र हैन अनि वाणिज्य बैंक तथा वित्तीय संगठनहरूले चाहिँ निष्कासन गर्ने बचत प्रमाणपत्रहरू चाहिँ मुख्य गरी पर्छन् है, प्रमुख रहन्छन् यसमा चाहिँ। र व्यापारमा चाहिँ विभिन्न साहु महाजन अथवा व्यापारी जमिनदार नातेदार जस्ता असंगठित पक्षहरूसँग चाहिँ अल्पकालीन ऋण लिएर चाहिँ व्यवसायको आफ्नो वित्तीय आवश्यकताहरू चाहिँ पूरा गर्ने गर्दछ यो मनी मार्केटमा।
र अब चौथो नम्बरमा चाहिँ हामी क्यापिटल मार्केट यानि कि पुँजी बजारको सम्बन्धमा पढ्नेछौँ। अब क्यापिटल मार्केट यानि कि पुँजी बजार भनेको चाहिँ जुन व्यवसायलाई आवश्यक पर्ने दीर्घकालीन पुँजीहरू प्राप्त गर्नका लागि प्रतिभूतिहरू जारी गर्ने वित्तीय बजार चाहिँ के हो त? क्यापिटल मार्केट हो। अब 1 वर्षभन्दा बढी जुन परिपक्व अवधि भएका प्रतिभूतिहरूको खरिद बिक्रीमा संलग्न बजार चाहिँ हामीले क्यापिटल मार्केट भनेर बुझ्नुपर्छ है। र यस बजारले चाहिँ अब दीर्घकालीन प्रतिभूतिहरूमा देशको सरकार अथवा केन्द्रीय बैंकले चाहिँ निष्कासन गर्ने ट्रेजरी नोट, ट्रेजरी बन्ड अनि दीर्घकालीन बचत पत्र, स्थानीय निकायहरूबाट निष्कासन गरिने प्रतिभूतिहरू र सङ्गठित सङ्गठनले चाहिँ निष्कासन गर्ने पूर्वाधिकार सेयर भयो अनि साधारण सेयर भयो अनि ऋण पत्रहरू आदि चाहिँ यो पुँजी बजारको चाहिँ प्रमुख रहेको छ। र यस बजारमा भनेको चाहिँ यो क्यापिटल मार्केटमा है खरिद बिक्री हुने जुन प्रतिभूतिहरूको समयावधि 1 वर्षभन्दा बढी हुने हुँदाले चाहिँ यसमा चाहिँ तरलता र त्रुटिहरू सम्बन्धी जोखिमहरू बढ्न जान्छ र प्रतिभूतिहरूको प्रतिफल भने चाहिँ के हुन्छ? बढी हुन्छ। यो चाहिँ पुँजी बजारको सम्बन्धमा भयो। अब पाँचौँमा चाहिँ रहेको छ। पाँचौँमा के छ भने हामीले ब्रोकर्स एन्ड डिलर मार्केट रहेको छ। यो चाहिँ दलाल अथवा थोक बजार भनेर पनि भन्छ नेपालीमा है। अब सुरुमा चाहिँ हामी ब्रोकर्स यानि कि दलाल है, दलाल बजार नेपालीमा चाहिँ। र अब ब्रोकर मार्केट भनेको चाहिँ अनुमति प्राप्त दलालहरू भनेको चाहिँ अब यसलाई चाहिँ ब्रोकरहरू नै भनौँ हैन, मार्फत चाहिँ जुन प्रतिभूतिहरू कारोबार हुने। अब यसमा चाहिँ सङ्गठित धितोपत्र विनिमयमा जुन नियमअनुसार सूचीकरण भएका कम्पनीहरूको चाहिँ प्रतिभूतिहरूको जुन ब्रोकर सदस्यहरू मार्फत चाहिँ खरिद बिक्री गर्ने एउटा औपचारिक बजार चाहिँ के हो त भन्दाखेरि ब्रोकर्स मार्केट हो है। अब साङ्गठनिक जुन धितोपत्र बजारमा चाहिँ प्रतिभूतिहरूको खरिद बिक्री सम्बन्धी कारोबार गर्नका लागि चाहिँ यो ब्रोकर सदस्यहरूको चाहिँ अनुमोदन चाहिने अथवा उनीहरूले चाहिँ स्वीकृत गरेपछि हुने हुँदा चाहिँ यो साङ्गठनिक धितोपत्र बजारलाई नै चाहिँ के भनिन्छ त? यो ब्रोकर मार्केटको रूपमा लिइन्छ। र यिनै ब्रोकर्सहरूले चाहिँ आफ्ना ग्राहकहरूको खरिद बिक्री आदेश सङ्कलन गरेर आफ्नै कार्यकक्षबाट चाहिँ कारोबारहरू गर्ने गर्छन् है। र प्रतिभूति खरिद बिक्री गर्ने कार्य गरे बापत चाहिँ अब कानुनले तोकेको अनुसार चाहिँ कमिसनहरू आफ्ना ग्राहकहरूबाट पनि लिने गर्छन्। यो चाहिँ ब्रोकर्स मार्केटको बारेमा भयो। अब अर्को भनेको चाहिँ डिलर मार्केट यानि कि थोक बजार है। अब यो भनेको चाहिँ आफ्नै नाममा प्रतिभूतिहरू खरिद बिक्री गर्दछ भने त्यस्तो धितोपत्र व्यवसाय चाहिँ के हो त भन्दा डिलर हो। र यसले चाहिँ अब यिनीहरूलाई बजार निर्माता पनि भन्ने गरिन्छ है, डिलर मार्केटलाई चाहिँ। र यिनै जुन बिक्री विद्युतीय नेटवर्क जस्तै टेलिफोन भयो हैन, कम्प्युटर भयो, फ्याक्स आदिको सहायताबाट चाहिँ हुने गर्छ। र आपसी समझदारी र कुराकानीहरूबाट चाहिँ मूल्य निर्धारण गरेर जुन प्रतिभूतिहरूको खरिद बिक्री गरिने हुँदा यस्तो बजारलाई चाहिँ जुन समझदारी बजार पनि भनिन्छ। समझदारी बजार पनि भनिन्छ यो डिलर मार्केटलाई। र अब यो बजारमा चाहिँ बजार निर्माता अथवा डिलरहरूले प्रतिभूतिहरू लगानीकर्तालाई चाहिँ बिक्री गर्नका लागि चाहिँ प्रस्ताव गरेको मूल्यलाई चाहिँ जुन एक्स प्राइस भनिन्छ भने त्यसपछि प्रतिभूतिहरू खरिद गर्नका लागि राखेको जुन प्रस्तावित मूल्यलाई चाहिँ बिड प्राइस भनिन्छ है। र अब डिलरले चाहिँ आफ्नो नाममा जुन सस्तोमा प्रतिभूतिहरू खरिद गरेर चाहिँ बढी मूल्यमा पनि बिक्री गर्ने गर्छ यो डिलर मार्केटमा। यस बजारको स्वरूप भनेको चाहिँ के हो त भन्दाखेरि ओभर द काउन्टर मार्केटलाई चाहिँ लिन सकिन्छ। ओटिसी मार्केटलाई चाहिँ यो डिलरको स्वरूपको रूपमा लिन सकिन्छ। अब विभिन्न देशहरूमा चाहिँ यो डिलर मार्केट यानि कि थोक बजारमा चाहिँ सहभागी सिक्युरिटी डिलर्सहरू चाहिँ नामाकरण गरिएको हुन्छ है। यो चाहिँ भयो डिलर मार्केटको बारेमा जानकारी। अब यो भन्दा बाहेक अर्को वैकल्पिक व्यापार प्रणाली यानि कि अल्टरनेटिभ ट्रेडिङ सिस्टम धेरै जसो अब व्यक्तिगत लगानीकर्ता अथवा संस्थागत लगानीकर्ताहरू
चाहिँ प्रतिभूतिको कारोबार सेयर दलाल मार्फत गर्ने, अर्थात् प्रतिभूतिहरूको कारोबारमा थोक बजार अथवा ब्रोकर बजार मार्फत नै गर्ने गर्छन्। र कहिलेकाहीँ चाहिँ अब लगानीकर्ताहरूले जुन प्रतिभूतिहरूको चाहिँ कारोबारहरू थोक बजार अथवा ब्रोकर बजारभन्दा बाहिर गएर पनि गर्छन्, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि अल्टरनेटिभ ट्रेडिङ सिस्टम भनिन्छ। यो चाहिँ के हो भन्दाखेरि अल्टरनेटिभ ट्रेडिङ सिस्टम हो। अब यो वैकल्पिक व्यापारभित्र चाहिँ दुईवटा बजारहरू पर्छ। हामीले प्राइमरी त्यसपछि सेकेन्डरी मार्केटको बारेमा त पढिसकेका छौँ। अब यस अन्तर्गत भनेको चाहिँ जुन अल्टरनेटिभ ट्रेडिङ सिस्टम अन्तर्गत दुईवटा मार्केटहरू कुन कुन पर्छ भन्दाखेरि एउटा भनेको चाहिँ थर्ड मार्केट पर्छ है। थर्ड मार्केट भयो। अर्को भनेको चाहिँ फोर्थ मार्केट पर्छ है। यो चाहिँ अल्टरनेटिभमा। अब थर्ड मार्केट यानी कि तेस्रो बजार भनेको चाहिँ कस्तो प्रकारको बजार हो भन्दाखेरि प्रतिभूतिहरू खरिद बिक्रीहरू गर्दा निश्चित दरले जुन ब्रोकरलाई चाहिँ शुल्क अथवा कमिसनहरू दिनुपर्छ। अब यसले चाहिँ कारोबार शुल्क अथवा कमिसनहरूलाई कम गर्ने उद्देश्यले धेरै कारोबार गर्ने लगानीकर्ताहरूको चाहिँ आपसी सहमतिबाट ओटिसी बजारका सदस्यहरू र अन्य जुन ब्रोकर फर्म मार्फत चाहिँ प्रतिभूतिहरूको खरिद बिक्री गर्दछन् भने त्यस्तो बजार चाहिँ के हो त भन्दाखेरि थर्ड मार्केट यानी कि तेस्रो बजार हो है। अब धितोपत्र बजारमा जुन सूचीकृत भएका कुनै पनि प्रतिभूतिहरूको चाहिँ संस्थागत लगानीकर्ता अनि व्यक्तिगत लगानीकर्ता अनि ओटिसी बजारको चाहिँ सदस्य अथवा ब्रोकरहरू मार्फत चाहिँ ओटिसी बजारमा नै खरिद बिक्री हुन्छ भने त्यस्तो बजार चाहिँ के हो त भन्दा हामीले बुझ्नुपर्ने अर्को शब्दमा तेस्रो बजार हो। तर यो तेस्रो बजारमा चाहिँ भने सांगठनिक बजारमा कारोबारको चाहिँ समय निश्चित गरिएको हुँदैन है। अब अर्को भनेको चाहिँ चौथो बजार छ फोर्थ मार्केट। अब कारोबारमा जुन शुल्क अथवा कमिसनहरू पूर्ण रूपमा निराकरण गर्ने उद्देश्यले है। यसमा चाहिँ जुन कारोबारहरूको शुल्क अब कमिसनहरू पूर्ण रूपमा निष्कासन गर्ने उद्देश्यले धेरै कारोबारहरू गर्ने क्रेता लगानीकर्ता जुन विक्रेता लगानीकर्ताहरू बीचमा चाहिँ आपसी समझदारीमा प्रतिभूतिहरू चाहिँ खरिद बिक्री गर्ने बजार चाहिँ के हो त चौथो बजार हो है। चौथो बजार पनि ओटिसी बजारमा चाहिँ प्रतिभूतिहरूको खरिद गर्ने निर्माण धेरै लगानीहरू चाहिँ गर्ने लगानीकर्ताहरू बीचमा चाहिँ आपसी समझदारीमा नै हुने गर्छ है। अब हामीले अर्को शब्दमा कसरी पनि बुझ्न सक्छौँ यो चौथो बजारलाई भन्दाखेरि ठुला लगानीकर्ताहरू क्रेता अथवा विक्रेताहरू बीचमा चाहिँ सिधै सम्पर्क कायम गरेर प्रतिभूतिहरूको यदि खरिद बिक्री गर्ने गर्दछन् भने त्यस्तो बजार चाहिँ के हो त भन्दा चौथो बजार हो। र यो भयो अल्टरनेटिभ ट्रेडिङ सिस्टम भित्रको थर्ड एन्ड फोर्थ बजारको बारेमा जानकारी। र अब हामी मुद्रा बजारका उपकरणहरू हेर्छौँ। उपकरणहरू यहाँ चारवटा रहेको छ। फर्स्टमा चाहिँ के छ भने ट्रेजरी बिल छ। अब ट्रेजरी बिल भनेको चाहिँ कुनै पनि देशको सरकार अथवा केन्द्रीय ब्याङ्कले चाहिँ निष्कासन गर्ने वित्तीय उपकरण हो, जसको चाहिँ अवधि कति दिनको हुन्छ भन्दाखेरि 70 दिनको हुन्छ हैन। त्यसपछि 90 डेजको पनि हुन्छ अनि 180 दिनको पनि हुन्छ अनि यो बढीमा चाहिँ 1 वर्षको हुन्छ है। त्यसैगरी अर्को 2 नम्बरमा रहेको छ बैंकर्स एक्सेप्टेन्स भनेको चाहिँ बैंक स्वीकृत पत्र है। यो चाहिँ वैदेशिक व्यापारमा सहयोग पुर्याउने उद्देश्यले जुन कमर्सियल बैंकहरूले चाहिँ व्यावसायिक सङ्गठनलाई प्रदान गर्ने जमात हो। यसको चाहिँ परिपक्व समयावधि भनेको चाहिँ कति हुन्छ भन्दाखेरि बढीमा 180 दिनको हुन्छ है। अनि अर्को भनेको चाहिँ कमर्सियल पेपर वाणिज्य पत्र। अब छोटो अवधिका लागि चाहिँ अल्पकालीन ऋणहरू प्रदान गर्ने उद्देश्यले चाहिँ व्यावसायिक सङ्गठनले निष्कासन गर्ने चाहिँ के हो त भन्दा वाणिज्य पत्र हो। त्यसैगरी सर्टिफिकेट अफ डिपोजिट जुन निक्षेप प्रमाणपत्र है। ठुलो लगानीकर्ताहरूलाई चाहिँ जुन कमर्सियल बैंक र वित्तीय सङ्गठनहरूले चाहिँ निष्कासन गर्ने गर्दछ यो निक्षेप प्रमाणपत्र चाहिँ। अब यसैगरी वाणिज्य बैंकहरू वित्तीय संस्थाहरू र ऋण सहकारी संस्थाहरूबाट चाहिँ प्रदान गरिने उपभोक्ता शाखा कर्जा जुन कन्ज्युमर क्रेडिट लोन है। त्यसैगरी मुद्रा बजार पारस्परिक कोष अन्य अल्पकालीन ऋणहरू चाहिँ के हो त भन्दा मुद्रा बजारको उपकरणहरू रहेको छ।
र यो सँगसँगै आजको भिडियो चाहिँ यति नै। हामीले आजको भिडियोमा चाहिँ हाम्रो ब्याङ्किङ टपिक अन्तर्गतको च्याप्टर नम्बर 6 मा रहेको विशेष गरी हाम्रो टाइटल चाहिँ मुद्रा बजार र पुँजी बजार यानि कि मनी मार्केट र क्यापिटल मार्केट यसैसँग रिलेटेड धेरै विषयवस्तुलाई आजको यो भिडियोमा हामीले समेटिसकेका छौँ। र यो सँगसँगै चाहिँ हामीले जुन रिटर्न इक्जामको लागि ब्याङ्किङ टपिक अन्तर्गत अध्ययन गर्नुपर्ने सम्पूर्ण विषयवस्तुलाई पनि अध्ययन गरिसकेका छौँ। र आजको भिडियो यति नै। अर्को भिडियोमा चाहिँ अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।